नमस्ते, तपाईहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ र आज हामी एउटा हेयर ब्यान्ड बनाउन गइरहेका छौं। त्यसको लागि चाहिन्छ हामीलाई धागो, क्रोशे हुक, निडल र एउटा सिजर। यो बनाउन एकदमै सजिलो छ। ल सुरु गरौँ है त। पहिला एउटा स्लिप नट बनाउनुहोस्, एउटा गाँठो। अनि गाँठो बनाइसकेपछि त्यसलाई हुकमा लिनुहोस्। हुकमा लिइसकेपछि चाहिँ अब हामी तीनटा चेन बनाउँछौं। एउटा, दुईटा, तीनटा। अब तीनटा चेन तानिसकेपछि चाहिँ अब हामी रो 1 स्टार्ट गर्छौं। रो 1 स्टार्ट गर्नको लागि चाहिँ हामी दुईटा चेन छोडेर जुन चाहिँ तेस्रो चाहिँ चेन छ त्यो तेस्रो चेनमा चाहिँ हामी दुईटा डबल क्रोशेट लिन्छौं। यहाँ मैले एउटा डबल क्रोशेट लिएँ र अर्को डबल क्रोशेट लिन्छु। डबल क्रोशेट लिन सजिलो छ। हुकमा धागो बेर्नुहोस्, चेनमा फेरि हुक हाल्नुहोस्, हुक हालेर फेरि धागो बेरेर त्यो धागो तान्नुहोस्। अब हाम्रो हुकमा तीनटा धागो रहन्छ, त्यो तीनटा धागोलाई नि हुकमा धागो बेर्दै दुईटा गरेर तान्नुहोस्। अब हामीसँग दुईटा स्टिच रहन्छ रो 1 सकिँदा। अब रो 2 स्टार्ट गरौँ। रो 2 स्टार्ट गर्नको लागि दुईटा चेन तान्नुहोस्, कामलाई फर्काउनुहोस्। त्यसपछि फर्काइसकेपछि हामीसँग दुईटा डबल क्रोशेट छ। त्यो दुईटा डबल क्रोशेटमा चाहिँ हामी हरेक स्टिचमा चाहिँ दुईटा डबल क्रोशेट लिँदै जान्छौं। एउटा फर्स्ट स्टिचमा अनि अर्को दुईटा। यसरी नै फेरि अर्को स्टिचमा पनि दुईटा डबल क्रोशेट लिन्छौं। यो चाहिँ अर्को स्टिच हो। यसमा फर्स्ट एउटा डबल क्रोशेट, त्यसपछि अर्को डबल क्रोशेट र यसरी रो 2 सकिँदा चाहिँ हामीसँग चाहिँ 4वटा स्टिच रहन्छ। अब रो 3 स्टार्ट गर्नको लागि दुईटा चेन तान्नुहोस्, फर्काउनुहोस्। फर्काइसकेपछि फेरि पनि 4वटै स्टिचमा चाहिँ हामी दुईटा डबल क्रोशेट बुन्दै जान्छौं। फर्स्ट स्टिचमा एउटा अनि अर्को। यसरी नै एउटा स्टिचमा हामी दुईटा डबल क्रोशेट लिँदै जान्छौं। र रो 3 सकिँदा चाहिँ हामीसँग 8वटा स्टिच रहन्छ। अब हामी रो 4 स्टार्ट गर्छौं। रो 4 स्टार्ट गर्नको लागि दुईटा चेन तान्नुहोस्, फर्काउनुहोस्। फर्काइसकेपछि चेनको छेउमा चाहिँ हामीसँग फर्स्ट स्टिच रहन्छ। त्यो स्टिचमा चाहिँ दुईटा डबल क्रोशेट लिन्छौं र बाँकी रहेको 6वटामा चाहिँ 7वटामा चाहिँ 6वटामा चाहिँ हामी डबल क्रोशेट लिन्छौं। एउटा डबल क्रोशेट लिन्छौं र लास्टको स्टिचमा म यहाँ चाहिँ लास्ट स्टिचमा आइपुगेँ। यो लास्ट स्टिचमा पनि हामी दुईटा डबल क्रोशेट लिन्छौं। यसरी रो 4 को एन्डमा चाहिँ हामीसँग 10 स्टिचेस रहन्छ। रो 5 स्टार्ट गर्नको लागि दुईटा चेन तान्नुहोस्, फर्काउनुहोस् र अब चाहिँ हामी 10वटामा चाहिँ 9वटा स्टिचमा चाहिँ डबल क्रोशेट एउटा मात्र डबल क्रोशेट लिन्छौं र लास्ट स्टिचमा चाहिँ दुईटा डबल क्रोशेट लिन्छौं। यहाँ चाहिँ म एउटा डबल क्रोशेट लिँदै छु 9वटा स्टिचेसमा। र यहाँ चाहिँ लास्टमा आइपुगे। अब यो लास्ट स्टिचमा चाहिँ हामी दुईटा डबल क्रोशेट लिन्छौं।
यसरी रो 5 एन्ड हुँदा चाहिँ हामीसँग 11वटा स्टिचेस रहन्छ। रो 6 स्टार्ट गरौँ, 2टा चेन लिनुस्, फर्काउनुस् र अब चाहिँ 11वटा मध्ये 10वटा स्टिचमा चाहिँ एउटा डबल क्रोसेट लिन्छौँ र लास्टमा फेरि 2टा डबल क्रोसेट लिन्छौँ। यहाँ म 51टा डबल क्रोसेट लिँदैछु। र म यहाँ फेरि लास्टमा आइपुगेँ। लास्टमा चाहिँ अब म 2टा डबल क्रोसेट लिन्छु एउटा स्टिचमा। र म यहाँ चाहिँ रो 6 को अन्तिममा आइपुगेँ। रो 6 एन्ड हुँदा चाहिँ हामीसँग 12 स्टिचेस रहन्छ। रो 7 स्टार्ट गर्नको लागि 2टा चेन तान्नुहोस् र फर्काउनुहोस् र 12वटा स्टिच मध्ये 11वटामा चाहिँ सिंगल एउटा मात्र डबल क्रोसेट लिनुस् र लास्टमा चाहिँ 2टा डबल क्रोसेट लिनुस्। यहाँ चाहिँ म लास्ट स्टिचमा आइपुगेँ। लास्ट स्टिचमा चाहिँ अब 2टा डबल क्रोसेट लिनुस्। यसरी रो 7 एन्ड हुँदा चाहिँ हामीसँग 13वटा स्टिचेस बाँकी रहन्छ। अब रो 8 स्टार्ट गरौँ। रो 8 स्टार्ट गर्नलाई 2टा चेन तान्नुहोस्, फर्काउनुहोस् र अब चाहिँ हामी बढाउँदैनौँ, घर बढाउँदैनौँ। अब चाहिँ हरेक स्टिचमा चाहिँ हामी 51टा डबल क्रोसेट लिँदै जान्छौँ। म यहाँ रो 8 को चाहिँ डबल क्रोसेट लास्ट डबल क्रोसेट लिँदैछु। अब चाहिँ हामी यसरी नै घर नबढाइकन रो 50 सम्म बुन्छौँ। तपाईहरु पनि भिडियो पज गर्नुहोस्, 50 सम्म बुन्नुहोस् र म हजुरहरूलाई रो 50 मा भेट्छु। 50 सकिँदा चाहिँ यस्तो देखिन्छ हाम्रो हेयर ब्यान्ड। अब लेन्थ चाहिँ आफूलाई कति मन लाग्छ त्यही अनुसारले बढाउँदा हुन्छ। अब म रो 51 स्टार्ट गर्छु। 2टा चेन तान्नुहोस्, फर्काउनुहोस् र जुन चाहिँ चेनको छेउको पहिलो स्टिच छ त्यसलाई छोडेर सेकेन्ड स्टिचबाट चाहिँ हामी हरेक स्टिचमा चाहिँ डबल क्रोसेट लिँदै जान्छौँ। र म चाहिँ अब रो 51 को अन्तिममा छु। रो 51 सकिँदा चाहिँ हाम्रो स्टिच चाहिँ घटेर चाहिँ 13बाट 12वटा स्टिचमा चाहिँ रहन्छ। रो 52 स्टार्ट गर्नको लागि 2टा चेन तान्नुहोस्, फर्काउनुहोस् र रो 51 मा जसरी नै चेनको छेउको पहिलो स्टिच चाहिँ छोड्नुहोस्। त्यसपछि बाँकी रहेको 11वटा स्टिचमा चाहिँ फेरि डबल क्रोसेट लिनुस्। र म यहाँ रो 52 को एन्डमा आइपुगेँ। रो 52 एन्ड हुँदा चाहिँ हामीसँग चाहिँ 11वटा स्टिचेस रहन्छ घटेर। र रो 53 स्टार्ट गर्नुहोस्। रो 53 स्टार्ट गर्नको लागि 2टा चेन तान्नुहोस्, फर्काउनुहोस् र पहिलो स्टिच छोडेर अब बाँकी रहेको 10वटामा डबल क्रोसेट लिनुस् हरेक स्टिचमा। म चाहिँ यहाँ एन्डमा आइपुगेँ। यो रोको एन्डमा आइपुग्दा चाहिँ हामीसँग चाहिँ अब 10 र अब चाहिँ हामी रो 54 स्टार्ट गर्छौँ। त्यसको लागि 2टा चेन तान्नुहोस्, फर्काउनुहोस्। त्यसपछि पहिलो 2टा स्टिचलाई चाहिँ हामी अब एउटा बनाउँछौँ। त्यसको लागि चाहिँ हुकमा धागो बेर्नुहोस्, धागो बेरेर स्टिच भित्र हाल्नुहोस्। स्टिच भित्र हालिसकेपछि धागो बेर्नुहोस् र तान्नुहोस्। त्यसलाई चाहिँ अब 3टा हुन्छ, 3टामा 2टालाई तान्नुहोस् र 2टालाई चाहिँ त्यही हुकमा छोड्नुहोस् र फेरि अर्को स्टिचमा चाहिँ धागो बेर्नुहोस्, स्टिचमा हुक हाल्नुहोस्। हालिसकेपछि धागो बेरेर तान्नुहोस् र 2टा धागोलाई मात्र तानेर
राख्नुस् र हुकमा चाहिँ 3टा रहन्छ। त्यो 3टालाई चाहिँ अब सबैलाई तान्नुस्। तानिसकेपछि चाहिँ त्यो 2टा स्टिच चाहिँ अब एउटा स्टिच हुन्छ। अब त्यसपछि चाहिँ अब बाँकी रहेको स्टिचमा चाहिँ लास्टको 2टालाई चाहिँ छोड्नुस् र अरूलाई चाहिँ 1 कुन्टा डबल क्रोसेट लिँदै जानुस्। यसरी यहाँ चाहिँ अब लास्टको 2टा छ। लास्टको 2टालाई पनि पहिलो 2टा जुन चाहिँ हामीले एउटा बनाएको थियौँ त्यसरी नै यसलाई पनि हामी अब एउटै बनाउँछौँ। 2टा स्टिचलाई एउटै बनाउँछौँ। यसरी 3टा रहन्छ। 3टा रहेपछि चाहिँ फेरि एउटा गरेर चाहिँ यसलाई तान्नुस्। अब चाहिँ हामीसँग 8वटा स्टिच रहन्छ। त्यसपछि चाहिँ अब हामी 55 स्टार्ट गरौँ। चेन तान्नुस्, फर्काउनुस्। अब चाहिँ हामी हरेक 2टा स्टिचलाई चाहिँ एउटा बनाउँदै जान्छौँ। यसरी फर्स्टमा चाहिँ धागो यो पहिलो 2टालाई चाहिँ एउटा बनाउँछौँ। त्यसपछिको 2टा स्टिचलाई फेरि एउटा बनाउँछौँ। यसरी नै अरू बाँकी रहेको 4वटालाई पनि त्यसरी 2टालाई एउटा बनाउँदै लैजान्छौँ र यसको एन्डमा चाहिँ हामीलाई 8वटा जुन चाहिँ हाम्रो स्टिच थियो त्यो चाहिँ 4वटा रहन जान्छ। यसरी यो 55 रो सकिँदा चाहिँ हामीसँग जम्मा 4वटा स्टिचेस रहन्छ। अब रो 56मा चाहिँ हामी 2टा चेन तान्छौँ, फर्काउँछौँ। फेरि पनि 2टा स्टिचेसहरूलाई एउटा स्टिच बनाउँदै लैजान्छौँ। पहिलो 2टालाई एउटा बनाऊ, त्यसपछि बाँकी रहेको 2टालाई पनि एउटा बनाऊ। यसरी यो 2टा स्टिचलाई एउटै बनाउँदै लैजाँदा चाहिँ 4वटा स्टिच जुन चाहिँ थियो त्यो चाहिँ अब 2टा मात्र स्टिच भएर आउँछ। त्यसपछि रो 57लाई पनि त्यसरी नै गरौँ। जुन चाहिँ 2टा स्टिच छ त्यसलाई चाहिँ एउटा बनाऊ र हामीसँग चाहिँ एउटा स्टिच रहन्छ। त्यसमा चाहिँ एउटा चेन तान्दिनुस् र यसरी चाहिँ यो हेयर ब्यान्ड चाहिँ कम्प्लिट हुन्छ। अब चाहिँ एन्डमा भयो। एन्डमा चाहिँ जुन चाहिँ त्यो धागो छ त्यो धागोलाई चाहिँ अब हामी काट्छौँ। र धागो काटिसकेपछि चाहिँ यस्तो देखिन्छ हाम्रो हेयर ब्यान्ड। अब चाहिँ हामी जुन चाहिँ धागोहरू निस्किरहेको छ त्यो धागोहरूलाई चाहिँ हामी स्टिचेसभित्र लुकाउँछौँ। स्टिचेसभित्र लुकाउँदा चाहिँ यसले हामीलाई एउटा क्लिन फिनिसिङ लुक दिन्छ। र निडल लिनुस्, सुई लिनुस्। सुई लिएपछि चाहिँ अब त्यसमा धागो हालेर चाहिँ त्यो झुन्डिरहेको धागो हालेर चाहिँ जुन चाहिँ स्टिचेसहरू छ त्यो भित्र चाहिँ हाल्नुस्। एकचोटि मात्र नगर्नुहोस्। यो स्टिचहरूमा चाहिँ धागो चाहिँ एकतिर मात्र नलुकाउनुहोस्। त्यसलाई फेरि फर्काएर अर्कोतिर तलतिरको स्टिचेसहरूमा पनि हाल्नुहोस्। जता जता स्टिचेसहरू भेटाउनुहुन्छ त्यता हालेर जानुहोस्। 2-3 चोटि गर्नुहोस्। यसलाई 2-3 चोटि गर्दाखेरि चाहिँ निस्किँदैन। अब यो बाँकी रहेको जुन चाहिँ धागो छ त्यसलाई म काटिदिन्छु र अर्कोतिर पनि यसरी नै धागो लुकाउँछु। र यो हेयर ब्यान्ड चाहिँ रेडी भयो। तपाईँले यो हेयर ब्यान्डको रूपमा मात्र नभइकन हेयर टाई, हेयर स्कार्फको रूपमा पनि लगाउन सक्नुहुन्छ। र आजको लागि यति नै। आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र अर्कोचोटि फेरि एउटा नयाँ ट्युटोरियल आउनेछु। तबसम्मको लागि थ्याङ्क यू फर वाचिङ। बाई बाई।